पछिल्लो 24 घण्टाको कोरोना भाइरसको सम्पूर्ण अपडेट। असारदेखि निषेधाज्ञा खुकुलो पार्न सकिने विज्ञको भनाई। कोभिसिल्डको खोपको दोस्रो मात्रा तत्काल लगाउन नपाइने। अब आउने कोरोना खोप 60 देखि 64 वर्ष उमेर समूहकालाई कुन कुन जिल्लामा थपियो त निषेधाज्ञा, यस सम्बन्धी पूरा जानकारी। एकै दिन चीन, थाइल्यान्ड र तिब्बतबाट आइपुगे यति धेरै स्वास्थ्य सामग्री। चीनबाट आज थप 1500 अक्सिजन सिलिन्डर आउँदै। 8 लाख खोप लिन विमान आजै चीन जाँदै। एसई र कक्षा 12 को परीक्षा वैकल्पिक विधिबाट हुने। भोलिदेखि कतारसहित 3 देशमा नियमित उडान। माधव नेपाल र झलनाथ खनालप्रति फेरि खनिए ओली, भने तिनले खाएको शपथ झुटो र बेइमानी हो। बजेट कार्यान्वयनमा शङ्का नगर्न अर्थमन्त्री पौडेलको आग्रह। डडेलधुरामा कोरोनाका कारण श्रीमानको मृत्यु भएपछि कुरुवा बसेकी श्रीमतीले गरिन् झुन्डिएर आत्महत्या। निषेधाज्ञाको मौका छोपेर पेट्रोल र डिजेल नेपालबाट भारत तस्करी। चुनावमा भोट पाउन त्यही अनुसारको लायक काम गर्न सरकारलाई नायिका प्रियङ्का कार्कीको आग्रह। नेतालाई पढाउने तालिम केन्द्रका लागि पनि बजेट माग गरिन् नायिका वर्षा शिवाकोटीले। बजेटको सेयर बजारमा देखियो सकारात्मक असर। एकै दिन नेप्सेमा 2 नयाँ रेकर्ड। मौसममा आएन सुधार, अझै 3 दिन पानी पर्ने। र 2 सन्तानकै भाउजू लिएर देवर भागे। बयान सुन्दा सबै चकित। टिकटकमा फायर च्यालेन्ज गर्न खोज्दा जलिन बालिका। जहाँ तपाईँ त्यही समाचार। दर्शकबिन नमस्कार। समाचारमा तपाईँलाई हार्दिक स्वागत छ। आजका मुख्य समाचार लिएर हामी उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि समाचार भिडियोलाई लाइक र साथीभाइमा सेयर गर्न नबिर्सनुहोला। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै छेउमै रहेको बेलमा थिची अलमा क्लिक पनि गरिदिनुहोला। दर्शकबिन तपाईँहरूका कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने तल कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सनुहोला। साथै हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोला। दर्शकबिन समाचारको सुरुमा कोरोना भाइरसको अपडेटबाट सुरु गरौँ। नेपालमा पछिल्लो 24 घण्टामा 6205 जनाले कोरोना जितेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार हिजो साँझ तथ्याङ्क अपडेट गर्दै सङ्क्रमित हुनेभन्दा सङ्क्रमण मुक्त हुनेको सङ्ख्या धेरै भएको जानकारी दिएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4369 जना नयाँ सङ्क्रमित भेटिएका छन् भने 6205 जना सङ्क्रमण मुक्त भएका छन्। 10986 पिसिआर परीक्षणमा 3702 र 1784 एन्टिजेन परीक्षणमा 667 जना गरी पछिल्लो 24 घण्टामा 4369 जना नयाँ सङ्क्रमित भेटिएका हुन्। पछिल्ला दिनहरूमा सङ्क्रमण दर पनि घट्दै गएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 1093 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार काठमाडौँ जिल्लामा 804, ललितपुरमा 176 र भक्तपुरमा 113 जनामा सङ्क्रमण पुष्टि भएको हो भने पछिल्लो 24 घण्टामा कोरोना भाइरस सङ्क्रमणबाट 109 जनाको मृत्यु भएको छ। नेपालमा अघिल्लो साताको तुलनामा यो साता कोरोना सङ्क्रमितको सङ्ख्यामा कमी आएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा कोरोना भाइरस सक्रिय सङ्क्रमितको सङ्ख्या 1,08,000 बढिरहेको छ। मन्त्रालयको आइतबारको प्रेस ब्रिफिङमा डाक्टर विराज कर्मचार्यले अघिल्लो साताभन्दा यो साता सङ्क्रमितको सङ्ख्यामा 17.5% कमी आएको जानकारी दिएका हुन्। त्यस्तै जेठ 10 गते 36.30% मानिसमा सङ्क्रमण देखिँदा शनिबारसम्म आइपुग्दा सङ्क्रमण दर 30.41% मा झरेको छ। जेठ 9 गते अघि सङ्क्रमण दर 40% भन्दा बढी थियो। सङ्क्रमण दर घट्दै गए पनि सङ्क्रमणको जोखिम भने कम नभएको डाक्टर कर्मचार्यले बताए। त्यस्तै सरकारले अब आउने कोरोना विरुद्धको खोप 60 देखि 64 वर्ष उमेर समूहलाई लगाउने तयारी गरेको छ। हिजोको प्रेस ब्रिफिङमा परिवार कल्याण महाशाखा निर्देशक डाक्टर तारानाथ पोखरेलले अब नेपाल आउने खोपको पहिलो प्राथमिकीकरण 60 देखि 64 वर्षका व्यक्तिलाई राखिएको बताएका हुन्। तर यता कोभिसिल्ड खोप लगाएका 65 वर्षभन्दा माथिका नागरिकले तत्काल दोस्रो मात्रा लगाउन नपाउने भएका छन्। केही महिना अघि भारतबाट ल्याइएको पहिलो डोज खोप लगाइसकेका यो खोपको थप डोज आउने नआउने निश्चित नभएपछि अन्यल भएको हो। सरकारले भारत, चीन, बेलायत, रुस, अमेरिका लगायतका मुलुकबाट खोप ल्याउने कूटनीतिक पहल गरिरहेको छ। यता विज्ञहरूले सङ्क्रमण दर घटिरहेकाले लकडाउनलाई बिस्तारै खुकुलो पार्दै लैजान सक्ने सुझाव दिएका छन्। भाइरोलोजिस्ट तथा इपियोमिडियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर वासुदेव पाण्डेले सङ्क्रमण घट्दै गए पनि निषेधाज्ञालाई जेठभरि चाहिँ खुल्न नहुने तर असारदेखि भने
बिस्तारै खुकुलो पार्दै लान सकिने बताएका हुन्। दर्शकबिन, नेपालको यो प्रसङ्गपछि अब भारततर्फ लागौँ। उता कोरोना भाइरस महामारीको दोस्रो लहरबाट प्रभावित छिमेकी मुलुक भारतमा पनि विगत 24 घण्टाको अवधिमा कोरोना सङ्क्रमितको सङ्ख्यामा व्यापक कमी आएको छ। गत मे 9 तारिकमा एकै दिन 4 लाखभन्दा बढी सङ्क्रमित फेला पारिएकामा विगत 24 घण्टामा त्यो सङ्ख्या घटेर 1,65,000 मात्र देखिएको भारतीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। यो सहित भारतमा आइतबारसम्म कुल सङ्क्रमितको सङ्ख्या 2,79,00,000 पुगेको छ र सक्रिय सङ्क्रमितको सङ्ख्या भारतमा अझै 21,14,000 रहेको छ। विगत 24 घण्टामा 1,14,000ले सक्रिय सङ्क्रमितको सङ्ख्यामा कमी आएको पनि मन्त्रालयले जनाएको छ। भारतमा हालसम्म 2,55,00,000 व्यक्ति कोभिड-19बाट सङ्क्रमण मुक्त भएका छन्। कोरोना भाइरस महामारीबाट आम जनतालाई सुनिश्चित राख्न गत जनवरीदेखि नै खोप अभियान सञ्चालन गरेको भारतले देशभर हालसम्म 21,20,00,000 डोज खोप लगाइसकेको छ। त्यहाँ शनिबार मात्रै एकै दिन 30 लाखभन्दा बढी व्यक्तिलाई खोप दिएको छ। दर्शकबिन, अब भारतपछि यता नेपालको प्रसङ्ग। नेपालमा हिजो कपिलवस्तु र मोरङमा निषेधाज्ञा थपिएको छ। यी दुवै जिल्लामा आगामी जेठ 24 गतेसम्मका लागि निषेधाज्ञा थपिएको हो। यो सँगै कपिलवस्तुमा चौथो पटक लकडाउन थपिएको छ। कपिलवस्तुमा पछिल्लो पटक थपिएको लकडाउन आइतबार राति 12 बजे सकिँदै थियो। कपिलवस्तुमा पछिल्लो समय कोरोना सङ्क्रमित सङ्ख्या घट्दै गएको छ। उता मोरङमा पनि चौथो पटक थपिएको हो। त्यहाँ योभन्दा अघि थप गरिएको निषेधाज्ञाको समय आज राति 12 बजेसम्म सकिँदै थियो। यी दुवै जिल्लामा कोरोनाको कहर अझै साम्य हुन नसकेको भन्दै निषेधाज्ञा थपिएको हो। उता झापा र सुनसरी जिल्लाले पनि निषेधाज्ञाको अवधि बढाइसकेका छन्। मोरङ सहितका यी 3 जिल्ला कोरोना सङ्क्रमण सबैभन्दा धेरै भएका जिल्ला हुन्। दर्शकबिन, त्यसै गरी तपाईँ रहेको जिल्लामा पनि पुनः निषेधाज्ञा थप गरिएको छ भने कुन कुन जिल्लामा निषेधाज्ञा थप गरिएको छ कृपया कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। त्यसै गरी अब लागौँ अर्को समाचारतर्फ। चीनले कोरोना महामारीसँग लड्नका लागि सहयोग स्वरूप पठाएका स्वास्थ्य सामग्री हिजो तातोपानी नाकामा नेपाललाई हस्तान्तरण गरिएको छ। चीन सरकारले 50 लाख RMB अतिरिक्त अनुदान अन्तर्गत उपलब्ध गराएको 40 थान पोर्टेबल भेन्टिलेटर, 20 थान अटोमेटेड एलाइजर, 10 थान DR मेसिन, 20 थान पोर्टेबल अल्ट्रासाउन्ड र 30 थान एथेन्सिया मेसिन लगायतका स्वास्थ्य सामग्री नेपाललाई हस्तान्तरण गरेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। यस्तै चीन सरकारले अतिरिक्त अनुदान अन्तर्गत उपलब्ध गराएको 3500 अक्सिजन सिलिन्डर मध्ये 1500 थान आज केरुङ नाकामा नेपाललाई हस्तान्तरण गर्ने भएको छ। त्यस्तै चीनको स्वशासित क्षेत्र तिब्बत सरकारले पनि नेपाललाई उपलब्ध गराएको दोस्रो लटको स्वास्थ्य सामग्री पनि हिजै तातोपानी नाकामा हस्तान्तरण गरिएको छ। तिब्बत सरकारले पठाएको स्वास्थ्य सामग्रीहरूमा 800 थान अक्सिजन सिलिन्डर, 200 थान ICU बेड, 500 भेन्टिलेटर, 10 थान कन्सन्ट्रेटर, 15,000 एन्टिजेन किट लगायत रहेका छन्। यसैगरी चीन सरकारले नेपाललाई प्रदान गर्ने 10 लाख डोज कोरोना विरुद्धको खोपमध्ये 8 लाख डोज खोप ल्याउन नेपाल वायु सेवा निगमको चार्टर्ड विमान आज राति बेजिङ जाने पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जानकारी दिएको छ। गएको बुधबार राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच टेलिफोन संवादमा 10 लाख डोज कोरोना खोप नेपाललाई प्रदान गर्ने चीनले घोषणा गरेको थियो। त्यस्तै नेपाललाई सहयोगको रूपमा थाइल्यान्डले पठाएको स्वास्थ्य सामग्री पनि हिजो काठमाडौँ आइपुगेको छ। परराष्ट्र मन्त्रालयका अनुसार थाइल्यान्डको राजपरिवारले दिएको स्वास्थ्य सामग्रीहरू थाई एयरफोर्सको जहाज मार्फत काठमाडौँ आइपुगेको हो। नेपाललाई सहयोग आएको स्वास्थ्य सामग्रीहरूमा 10 लाख थान सर्जिकल मास्क, व्यक्तिगत सुरक्षा साधन PPE, गाउन 11,520 थान, PPE को लेग कभर 10,000 जोर, PPE सर्जिकल क्याप 10,000 थान, फेस सिल्ड 5,000, ऱ्यापिड एन्टिजन युनिट 20,000 युनिट, फिङ्गर टिप्स पल्स अक्सिमिटर 600 थान, डिजिटल थर्मोमिटर 1,500 थान, अक्सिजन नाजल 30 थान, अक्सिजन कन्सन्ट्रेटर 8 थान लगायत रहेका छन्। त्यसैगरी उता राष्ट्रपति विद्यादेवी भण्डारीले खोप खरिदमा सहजीकरण गरिदिन आग्रह गर्दै रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई पत्रचार गर्नुभएको छ। राष्ट्रपति कार्यालयले जेठ 14 गते शुक्रबार परराष्ट्र मन्त्रालय हुँदै पुटिनलाई पत्रचार पठाएको छ। तर उक्त पत्र मस्को स्थित नेपाली राजदूतावासले रुसको विदेश मन्त्रालयमा गएर हस्तान्तरण गर्न अझै बाँकी रहेको छ। उनले रुस उत्पादन गरेको स्पुतनिक 5 खोप सहयोगका लागि अनुरोध गरेकी हुन्। उक्त खोपलाई नेपालको स्वास्थ्य सेवा विभागले पनि आपतकालीन प्रयोगका लागि मान्यता दिइसकेको छ। दर्शकबिन, यो समाचारपछि अब लागौँ अर्को समाचारतर्फ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा SEE र कक्षा 12 को परीक्षा वैकल्पिक विधिबाट गर्न सिफारिस गरेको छ। कोरोना भाइरसको संक्रमण कम नभएकाले वैकल्पिक विधि मार्फत परीक्षा गर्न शिक्षा मन्त्रालयलाई सिफारिस गरेको परीक्षा बोर्डले जनाएको छ। संक्रमण कम नभएकाले अहिलेकै अवस्थामा विद्यार्थीलाई भौतिक रूपमा उपस्थित गराएर परीक्षा लिन असम्भव देखिएकाले वैकल्पिक विधिबाट SEE गर्नुपर्ने निचोडमा
बोर्ड पुगेको हो। यसबारे निर्णय गर्न अस्ति शनिबार बोर्ड बैठक समेत बसेको थियो। यसपटक पनि एसईई आन्तरिक मूल्याङ्कन वा यस्तै वैकल्पिक विधिबाट लिने गरी बोर्डको तयारी रहेको छ। अब शिक्षा मन्त्रालयले यसबारे थप छलफल गरी निर्णय गराउन मन्त्री परिषद बैठकमा प्रस्ताव पेश गरेपछि मात्रै परीक्षा कसरी गर्ने भन्ने बारेमा टुङ्गो लाग्नेछ। अब अर्को समाचार, बाँकेको भेरी अस्पतालमा गत जेठ 13 गते कोभिड उपचारमा खटिएका चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि साङ्घातिक आक्रमण भएपछि नेपाल चिकित्सक सङ्घले 7 दिनभित्र स्वास्थ्यकर्मीको सुरक्षाका लागि अध्यादेश मार्फत कानुन ल्याउन सरकारसँग माग गरेको छ। सङ्घले हिजो विज्ञप्ति निकालेर स्वास्थ्यकर्मीको सुरक्षाको प्रत्याभूति गर्न अध्यादेश मार्फत कानुन ल्याउन माग गरेको हो। सङ्घले सरकारले यसो नगरी कडा आन्दोलन गर्ने पनि चेतावनी दिएको छ। दर्शकबिन अब अर्को समाचार, भोलिदेखि कतारको लागि नियमित उडान खुल्ने भएका छन्। नेपाल सरकारको जेठ 13 गतेको निर्णय अनुसार कतारसहित चीन र टर्कीका लागि नियमित उडान सञ्चालन गरिने भएका हुन्। यो सँगै वैदेशिक रोजगारीको लागि कतार जान रोकिएका नेपाली श्रमिक सहजै कतार जान पाउने भएका छन्। यस्तै कतारबाट फर्किन नपाएका नेपालीहरू पनि केही स्वास्थ्य मापदण्डका साथ सहजै स्वदेश फर्किन सक्नेछन्। पछिल्लो समय कतारमा कोरोनाको जोखिम केही घटेको छ। यो सँगै अहिले कतारमा कोरोनाका कारण केही समय पहिलेदेखि गरिएका केही प्रतिबन्धहरू खुकुलो पारिएको छ। त्यहाँ घर बाहिर आउटडोर 10 जना जति भेला हुन दिएको छ भने बाहिर निस्किँदा सबैले मास्क अनिवार्य लगाउनु पर्ने नियम राखिएको छ। सरकारले कतारका लागि उडान खुला गरे पनि खाडीका अरू देशमा उडान अझै खुलेका छैनन्। दर्शकबिन अब अर्को समाचार, प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल लगायतका सांसदले खाएको शपथ झुटो र बेइमानी भएको टिप्पणी गरेका छन्। तेस्रो राष्ट्रिय महिला अधिकार दिवसको कार्यक्रमलाई हिजो बालुवाटारबाट सम्बोधन गर्दै ओलीले खनाल नेपालमाथि यस्तो टिप्पणी गरेका हुन्। उनले नेतृत्वबाटै अराजक काम भएको भन्दै अघि भने फ्लोर क्रस पार्टी फोड्ने, पार्टीका विरुद्ध जाने, अर्कै उम्मेदवार उठाउने, दुनियाँमा कहीँ अहिलेसम्म नभएको, आफ्नो सरकार विरुद्ध कहिले सरकार ढाल्नका लागि विश्वासको मत हाल्ने, मतदान नगरेर बाहिर बस्ने, कहिले अर्को सरकार बनाउनका लागि पुग्ने, दलीय अनुशासन, दलीय मर्यादा, संसदीय प्रणाली या कुनै पनि अनुशासनको प्रणाली, तिनले खाएको शपथ झुटो हो, तिनको शपथ बेइमानी हो, तिनका शपथभित्र स्वार्थ साधना गर्ने, स्वार्थ पूरा गर्ने कपट लुकेको हुन्छ। खनाल नेपाल सहितका सांसदले विपक्षी दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेर देशकै विरुद्ध बहुत ठूलो अनिष्ट हुने काम गरेको ओलीको दाबी छ। माथिबाटै धमिलो पानी बगाउने काम भइरहेको र यो चिन्ताको विषय भएको उनको भनाइ थियो। कार्यक्रममा प्रधानमन्त्री ओलीले महिलामाथि हुने कुनै पनि हिंसा सह्य नहुने र सरकार त्यसतर्फ सचेत रहेको पनि बताएका थिए। दर्शकबिन अब अर्को समाचार, अर्थमन्त्री विष्णु पौडेलले बजेट कार्यान्वयनमा शङ्का नगर्न आग्रह गरेका छन्। हिजो अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उनले बजेट सुनाउनका लागि मात्रै नलाइएको भन्दै बजेट कार्यान्वयन हुनेमा विश्वास गर्न आग्रह गरेका हुन्। उनले बजेट कार्यान्वयनका लागि स्पष्ट नीति, कार्यक्रम र रणनीतिका साथ बजेट तयार पारिएको भन्दै बजेटका लक्ष्यहरू पूरा गर्न कुनै समस्या नहुने विश्वास व्यक्त गरेका हुन्। उनले यो बजेटको अर्को मुख्य लक्ष्य देशको अर्थतन्त्रलाई लयमा ल्याउनु रहेको भन्दै यो बजेटले देशको अर्थतन्त्रलाई लयमा ल्याउने विश्वास व्यक्त गरे। अर्थमन्त्री पौडेलले कार्तिक अन्तिम र मङ्सिर पहिलो हप्ताका लागि घोषणा गरिएको चुनावका लागि बजेटमा यथेष्ट रकम विनियोजन गरिएको भन्दै सरकारले सम्पूर्ण सामर्थ्य लगाएर चुनाव गराउने दाबी समेत गरे। सरकारले अध्यादेश मार्फत शनिबार 16 खर्ब 47 अर्ब 57 करोडको बजेट ल्याएको बारे यति बेला नकारात्मक भन्दा सकारात्मक टिप्पणीहरू धेरै भइरहेका छन्। दर्शकबिन अब अर्को समाचार, आज हुन गइरहेको लुम्बिनी प्रदेशको राष्ट्रिय सभा सदस्यको उपचुनावमा जनता समाजवादी पार्टीका 4 सांसदले मतदान गर्न पाउने भएका छन्। सर्वोच्च अदालतले लुम्बिनी प्रदेशका जसपाका 4 सदस्य माथिको कारबाही यथास्थितिमा राख्न अन्तरिम आदेश जारी गरे पनि निर्वाचन आयोगले यससँगै प्रकाशन गरेको अन्तिम मतदाता नामावलीमा ती सांसदको नाम राखिएको थिएन। निर्वाचन कार्यालय दाङले हिजो त्यो सच्याउँदै मतदान गर्न पाउने सूचना जारी गरेको हो। निर्वाचन आयोगको अन्तिम मतदाता नामावलीमा प्रदेश सभा सदस्यमा 79 जनाको मात्रै नाम रहेकोमा त्यसलाई थप गरी 83 कायम गरिएको छ। यसअघि नाम नभएका जसपाले कारबाही गरेका प्रदेशका मन्त्री कल्पना पाण्डे, सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव, सुमन शर्मा रायमाझीको नाम थप गरिएको हो। सर्वोच्चले जेठ 3 मा उनीहरूलाई कारबाही गर्ने निर्णय जेठ 16 सम्मका लागि कार्यान्वयन नगर्न अल्पकालीन आदेश दिएको थियो। उपचुनाव आज दाङको घोराईमा रहेको कर्मचारी मिलन केन्द्र परिसरमा हुनेछ। माओवादी केन्द्रबाट विजय अर्घाखाँचीका चन्द्रबहादुर खड्का एमाले प्रवेश गरेपछि पार्टीले कार्यवाही गर्दा रिक्त हुन गएको पदमा चुनाव हुन लागेको हो। निर्वाचनमा एमाले खड्कालाई नै उम्मेद्वार बनाएको छ र खड्कालाई जसपाको महन्त ठाकुर पक्षको समर्थन रहेको छ। विपक्षी गठबन्धनले कपिलवस्तुका दीर्घनारायण पाण्डेलाई उम्मेद्वार बनाएको छ। उनी पनि भर्खरै मात्र प्रदेश सभा सदस्यबाट राजीनामा दिँदै एमाले परित्याग गरी नेपाली काङ्ग्रेसमा प्रवेश गरेका थिए। पाण्डेलाई
यसलाई माओवादी केन्द्र जसपाको उपेन्द्र यादव बाबुराम भट्टराई पक्ष र राष्ट्रिय जनमोर्चाको समर्थन छ। दर्शकबिन अब अर्को समाचार। कोरोना संक्रमणबाट श्रीमानको मृत्यु भएपछि अस्पतालमा कुरुवा बसेकी महिलाले आत्महत्या गरेकी छन्। डडेलधुरा अस्पतालमा उपचाररत बाजुराको खप्तड छेडेदह गाउँपालिका 7 का सुरेश कठायतको संक्रमणबाट मृत्यु भएको केही घण्टामा उनकी श्रीमती सरिता रावतले झुन्डिएर आत्महत्या गरेकी हुन्। वडा अध्यक्ष खगेन्द्र रावतले शनिबार बिहान करिब 9:30 बजेतिर डडेलधुरा अस्पतालको भेन्टिलेटरमा उपचारका क्रममा ज्यान गुमाएका कठायतकी श्रीमतीले नजिकैको जंगलमा झुन्डिएर आत्महत्या गरेको बताएका छन्। ज्वरो र रुगाखोकी लागेपछि जिल्ला अस्पताल भर्ना भएका कठायतलाई जेठ 2 गते अस्पतालले डडेलधुरा रेफर गरेको थियो। स्वास्थ्य अवस्था जटिल बन्दै गएपछि भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। उनकी श्रीमतीसँगै काका र भाइ पनि कुरुवा बसेका थिए। मृत्यु लगत्तै अस्पतालबाट भागेकी रावत आत्महत्या गरेको अवस्थामा फेला परेकी हुन्। रावतका अनुसार लामो समयदेखि प्रेम सम्बन्धमा रहेका उनीहरू दुवैजनाले गत वर्षको असोजमा मात्र विवाह गरेका थिए। मृतक कठायतको शनिबार अन्त्येष्टि गरिएको छ भने उनकी श्रीमती सरिताको शव परीक्षणका लागि डडेलधुरा अस्पतालमा राखिएको छ। अब अर्को समाचार। कडा निषेधाज्ञाको अवधिमा पनि सीमा क्षेत्रबाट इन्धन तस्करी चलिरहेको पाइएको छ। सशस्त्र प्रहरीले नेपालबाट भारततर्फ तस्करी हुँदै गरेको 24 ड्रम पेट्रोलियम पदार्थ फेला पारेपछि तस्करीबारे खुलेको हो। विराटनगर र आसपासका क्षेत्रबाट नेपालबाट भारततिर पेट्रोलियम पदार्थको तस्करी लामो समयदेखि चल्दै आएको छ। केही महिना अघि ट्याङ्कर नै फेला परेको थियो। सशस्त्र प्रहरीले मोरङको रतुवामाई नगरपालिकाबाट इन्धन भरिएको ड्रम फेला पारेको हो। ट्रक मार्फत तस्करी हुँदै गरेको अवस्थामा रतुवामाई वडा नम्बर 4 बाट 23 ड्रम डिजेल र 1 ड्रम पेट्रोल बरामद गरेको सशस्त्र प्रहरी बलले जनाएको छ। सशस्त्र प्रहरी बल मोरङका प्रमुख एसपी तीर्थ पौडेलका अनुसार सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 बटालियन हेडक्वार्टर टङ्की सिनबारीबाट प्रहरी निरीक्षकको नेतृत्वमा खटिएको टोलीले मे ख 1509 नम्बरको ट्रक सहित शनिबार तस्करीको इन्धन नियन्त्रणमा लिएको हो। एउटा ड्रमभित्र लगभग 250 लिटर डिजेल राखिएको थियो। तस्करीको 5700 लिटर इन्धन बरामद भएको सशस्त्रले जनाएको छ। सशस्त्र प्रहरीको टोलीलाई देख्न साथ इन्धन तस्करी गर्नेहरू ट्रक छाडेर फरार भएको प्रहरीको दाबी छ। चालकसँगै अरू व्यक्ति भागेपछि ट्रक नियन्त्रणमा लिएर खानतलासी गर्दा तस्करीको इन्धन बरामद भएको हो। प्रहरीको अनुसार नेपाल भारत सीमा नजिकबाट इन्धन बरामद भए पनि त्यसको बिल फेला परेको छैन। इन्धन हिजो विराटनगर भन्सार कार्यालयमा बुझाइएको छ। नेपालमा भन्दा भारतमा डिजेल प्रति लिटर 39 रुपियाँ 28 पैसा र पेट्रोल 32 रुपियाँ 66 पैसा महँगो पर्ने भएकाले तस्करी हुने गरेको हो। दर्शकबिन अब अर्को समाचार। नेपाल सरकारले आर्थिक वर्ष 78-79 का लागि शनिबार सार्वजनिक गरेको बजेटमा विभिन्न खालका प्रतिक्रिया आइरहेका छन्। यसैबीच नेपाली चलचित्रका कलाकारहरूले पनि यसलाई मिश्रित प्रतिक्रिया दिइरहेका छन्। नायिका प्रियङ्का कार्कीले सामाजिक सञ्जाल मार्फत नेपाल सरकारसँग आग्रह गर्दै पहिले जनताको समस्या बुझ्न आग्रह गरेकी छन्। उनले यो समय चुनावको नभएर जनताको स्वास्थ्यमा ख्याल राख्ने रहेको उल्लेख गरेकी हुन्। प्रियङ्काले अघि लेखेकी छिन्, अहिलेको समयमा दैनिक हजारौंको संख्यामा कोरोना संक्रमित बढिरहेको, अस्पतालमा बेड नभएको, भेन्टिलेटर नभएको, अक्सिजन नभएको, जनताले खोप नपाएको अवस्थामा 40 अरब खर्च गरेर चुनाव गर्ने भन्दै प्रश्न सोध्याएकी हुन्। जनताको आवश्यकता चुनाव नभएर अन्य कुरा भएको भन्दै प्रियङ्काले यस्तो अवस्थामा बुझ पचाएर बस्ने भन्दै सरकारलाई प्रश्न सोधेकी हुन्। नायिका कार्कीले 40 अर्ब रुपियाँ अक्सिजन सिलिन्डर, आइसियु, भेन्टिलेटर, निःशुल्क खोप लगायतका विषयमा खर्च गर्न पनि सरकारसँग आग्रह गरेका छन्। यी कुराहरू प्राथमिकतामा परेको अवस्थामा मात्र जनता खुसी हुने र राहत मिल्ने प्रियङ्काको भनाइ छ। उनले सरकारलाई चुनावमा भोटको आश गर्ने भए भोट पाउने लायक काम गरेर देखाउन पनि चुनौती दिएकी छन्। यसैबीच नेपाली अर्की नायिका वर्षा शिवाकोटीले पनि बजेट सधैँ नै राम्रो र आनन्द लाग्ने खालको नै आउने प्रतिक्रिया दिएकी छिन्। उनले सामाजिक सञ्जालमा लेखेकी छिन्, बजेट त सधैँ राम्रो र आनन्द लाग्ने आउने हो, यो पटक झन् राम्रो र कर्णप्रिय लाग्दैछ। तर भाषण सकिने बित्तिकै एक अर्कालाई सत्तो श्राप सुरु हुने निश्चित छ। वर्षाले नेताको दिनहुको किचलोले भने जनतालाई दिक्क बनाएको धारणा व्यक्त गर्दै बजेट राम्रो आए पनि नेताहरूले एक अर्कालाई गाली गलौज गर्न, झगडा गर्न नछाडेको भन्दै यो विषयमा बुझाउनका लागि उनीहरूलाई तालिम दिनुपर्ने आशयको धारणा व्यक्त गरेकी हुन्। अब अर्को समाचार। सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको बजेटलाई भित्तोपत्र बजारले स्वागत गरेको छ। नेपाल स्टक एक्सचेन्जमा हिजो भएको कारोबारले सो सङ्केत गरेको हो। नेप्सेमा हिजो भएको कारोबारले शेयर बजारको परिसूचक र कारोबार रकम दुवैमा नयाँ रेकर्ड बनेको हो। यस दिन नेप्से परिसूचक अहिले समयको उच्च अङ्कमा पुगेर नयाँ रेकर्ड बनेको छ। 12.6 अङ्कले बढेर नेप्से 2828 अङ्कमा कायम भएको छ। यो अङ्क अहिले समयकै उच्च हो। त्यस्तै कारोबार रकममा अर्को रेकर्ड बनेको छ। एक दिन 17 अर्ब 2 करोड रुपियाँको सेयर किनबेच भएको छ।
एकै दिन यति धेरै रकमको कारोबार भएको पहिलो पटक हो। यसअघि 14 अर्ब 76 करोड रुपियाँको कारोबार भएको रेकर्ड थियो। यस दिन बैंकिङ 19, होटल तथा पर्यटन 135, विकास बैंक 255, फाइनेन्स 83, निर्जीवन बीमा 64, जीवन बीमा 96 अङ्कले बढेका छन्। यस्तै व्यापार 32, उत्पादन 5, अन्य 54, माइक्रो फाइनेन्स 74 अङ्कले घटे। जलविद्युत र लगानी समूह भने 1 अङ्क मुनि रातो रहे। यस दिन 1 दर्जन भन्दा बढी कम्पनीका शेयर लगानीकर्ताले झन्डै 10% मूल्य कमाएका छन्। खास गरी विकास बैंक समूहका लगानीकर्ताले राम्रो मूल्य कमाएका छन्। दर्शकबिन अब अर्को समाचार। मौसममा सुधार आएको एकै दिनमा नै फेरि बदली सुरु भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार नेपालको वायुमण्डलमा पश्चिमी वायु, स्थानीय वायु र भारतको उत्तर प्रदेश तथा यसको आसपासमा रहेको न्यून चापीय क्षेत्रको प्रभाव देखिएर मौसमको बदली भएको हो। यसअघि बङ्गालको खाडीमा देखिएको चक्रवातको असर स्वरूप नेपालमा लगातार 2 दिन वर्षा भएको थियो। आज प्रदेश 1, प्रदेश 2, बागमती र गण्डकी प्रदेशका केही स्थान र बाँकी प्रदेशका 1-2 स्थानमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जारी गरेको बुलेटिनमा जनाइएको छ। विभागका अनुसार मौसम बदली भोलिसम्म रहनेछ। दर्शकबिन अब केही विदेशका समाचार। पछिल्ला दिनहरूमा समाजमा हरेक दिन नयाँ र फरक कर्महरू भइरहेका हुन्छन्। जुन कुरा सुन्दा हामीलाई विश्वास गर्न गाह्रो हुन्छ तर ती वास्तवमै सत्य हुन्छन्। यस्तै एउटा घटना भारतको बिहार राज्यमा घटेको छ। त्यहाँ आफ्नै भाउजू लिएर देवर फरार भएका छन्। देवरको पनि विवाह भएको र उनका 5वटा सन्तान छन् भने भाउजूका पनि 2 सन्तान रहेका छन्। भाउजूको विवाह 15 वर्ष पहिले भएको थियो। परिवारले प्रहरीमा मुद्दा हालेपछि उनीहरूलाई भागलपुरको तिलङ्का माझी क्षेत्रको जवारीपुरबाट नियन्त्रणमा लिएको बताइएको छ। यो समाचार हिन्दुस्तान प्राइम पोर्टलमा लेखिएको छ। र अमेरिकाको ओरेगन स्थित एक 13 वर्षीय बालिका टिकटकमा फायर च्यालेन्ज भिडियो बनाउन खोज्दा ढलेकी छन्। डेस्टिनी केरेन नामकी बालिकालाई अहिले आइसियुमा लगिएको छ। उनको घाँटी र पाखुरा नराम्रोसँग जलेको छ। आमा किम्बरली केरेनका अनुसार पोर्टल्यान्ड स्थित घरमा डेस्टिनी बाथरुममा टिकटक भिडियो खिच्दै थिइन्। त्यही क्रममा आगलागीमा परेकी हुन्। ती बालिकालाई पोर्टल्यान्ड फायर एन्ड रेस्क्युको टोलीले उद्धार गरेको छ। दर्शकबिन यी समाचारसँगै अहिलेका लागि समाचार सकिएका छन्। कुनै अपडेट भएमा हामी तपाईँहरूमाझ लिएर आउने नै छौँ। अन्त्यमा यदि तपाईँले यो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोला र साथै छेउमै रहेको बेलमा थिची अलमा क्लिक गरिदिनुहोला। र फेरि पनि हामीप्रति तपाईँहरूको अमूल्य सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने कृपया तल कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। समाचारहरूको भिडमा तपाईँहरूमा सही र ताजा समाचार पुर्याउने हाम्रो उद्देश्य जारी छ। तपाईँहरूको समय शुभ रहोस्। नमस्कार।